कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त एमालेका चार सांसदद्वारा फोरकस गर्दै शाहीको पक्षमा मतदान पक्षमा 22 विपक्षमा 15 मत प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच टेलिफोन वार्ता आज सर्वदलीय बैठक बोलाइयो प्रधानमन्त्री केपी शर्मा ओलीसँग जसपाको एउटा समूह सघन छलफलमा सरकारलाई समर्थन दिने संकेत उपेन्द्र यादव समूह नयाँ समीकरणको पक्षमा सरकार प्रमुख राष्ट्रहित विपरीतमा लागेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप संघीयता खारेज गर्ने चलखेल भइरहेको टिप्पणी नेपाल भारत सम्बन्ध कमजोर बनाउने षड्यन्त्र भइरहेको परराष्ट्र मन्त्री गेवालीको भनाई सम्बन्धलाई परिणाममुखी बनाउन चाहेको जिकिर वर्तमान सरकार असफल भइसकेको कंग्रेस नेत्री सुजाता कोइरालाको टिप्पणी प्रधानमन्त्रीले एकलौटी रूपमा अघि बढ्न खोज्दा मुलुक अस्थिरतातर्फ बढेको आरोप संसदको सुनवाई समितिद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुनाल र नहकुल सुवेदीको नाम अनुमोदन राष्ट्रपतिले दुवैलाई न्यायाधीशमा नियुक्त गर्ने बाँकेमा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु 41 जना घाइते 7 को अवस्था गम्भीर काठमाडौँमा कोरोना भाइरसको उच्च जोखिम स्वास्थ्य मापदण्ड पालना नगरी सार्वजनिक यातायात निर्वाध सञ्चालनमा नेपालमा दोस्रो लहरका रूपमा कोरोना भाइरस फैलिँदै डबल म्युटन्ट भेरिएन्ट देखिएपछि संक्रमित र मृत्यु दर बढ्यो कोरोना जोखिमका आधारमा विद्यालय बन्द गर्ने वा खोल्ने अधिकार पालिकालाई स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय खोल्न शिक्षा मन्त्रालयको अपिल 17 वर्षको उमेरमा काठमाडौँको सानेफाबाट बेपत्ता भएका खोटाङ जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानीका विज्ञान कोइराला 37 वर्षमा घर फर्किए करिब 2 दशकपछि नेपालगञ्जमा भेटिए सल्लाघारीबाट सूर्य विनायकतर्फ आउँदै गरेको मोटरसाइकल भक्तपुरको चुनदेवीमा दुर्घटना 2 जनाको मृत्यु देशका धेरै ठाउँमा हुरी बतासहित वर्षा अझै पनि ठूलो हावाहुरी चल्ने सम्भावना रहेको भन्दै सुरक्षित रहन मौसमवेदको आग्रह बागलुङ सदरमुकामको एक पसलमा आग लागि पसलमा भएका सामग्री तथा घरमा भएका सामग्रीहरू जलेर नष्ट लाखौँ बराबरको क्षति शुक्रबार सुनको मूल्य तोलामा 700 रुपियाँले वृद्धि सुन प्रतितोला 90,500 रुपियाँमा कारोबार हुँदा चाँदी पनि 10 रुपियाँले बढेर 1,300 रुपियाँमा कारोबार विद्यालय स्तरीय जिल्लाव्यापी ब्याडमिन्टन प्रतियोगिता शुक्रबारबाट हेटौँडामा सुरु सामुदायिक एवं निजी विद्यालय गरी 10 वटा विद्यालय सहभागी विराटनगरमा जारी विराट गोल्ड कपमा पन्जाब पुलिसको जित सङ्कटा 1-0 गोल अन्तरले पराजय नेपाल नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक T20 सिरिज आजबाट सुरु हुँदै उद्घाटन खेलमा आयोजक नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने आइपिएल T20 क्रिकेटमा चेन्नई सुपर किङ्सको पहिलो जित पन्जाब 6 विकेटले पराजय जापानले आणविक भट्टीबाट निस्किएको फोहोर पानी समुद्रमा छाडेको प्रति चीनको असन्तुष्टि संवेदनशील बन्न आग्रह रुसले साइबर आक्रमण गरेको भन्दै अमेरिकाद्वारा प्रतिबन्ध घोषणा 10 जना कूटनीतिक कर्मीलाई देश निकाला कडा जवाफ फर्काउने रुसको चेतावनी दक्षिण अफगानिस्तानको कान्दाहार प्रान्तमा बम विस्फोट 4 सर्वसाधारणको मृत्यु र भारतको उत्तर प्रदेशमा आइतबारदेखि लकडाउन अत्यावश्यक सेवा बाहेकका सवारी आवागमनमा रोक मास्क नलगाउनेलाई 10,000 जरिवाना